हजुर, जाल कसरी बुन्नु पर्ने? जाल बुन्ने तरिका म जाल सुरु गर्ने तरिका म तपाईँहरूलाई देखाइराखेको छु। फर्स्टमा एउटा डोरी लिनुहोस् अनि यसलाई यहाँ लाउनुहोस् र यो अलिकति यहाँनिर बाँधिदिनुहोस्। यसलाई यसरी घुमाउनुहोस् र यहाँ धागो तयारी छ। यो धागो भयो, यो धागो काटिदिनुहोस्। यो जाल बन्ने पार्टी हो, तपाईँले आफ्नो आफ्नो साइजमा सुरु गर्न सक्नुहुन्छ। आज म यो साइजबाट सुरु गर्दैछु, 15 सम्म छ, म 11 देखि सुरु गर्दैछु। र यो अहिले बुन्दै गएपछि तल तल सानो हुँदै गएपछि यिनीहरू लगाउँदै जानुपर्छ। यो सानो सानो म कसरी यसलाई चेन्ज गर्नुपर्छ यो पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। यो पार्टी, यो जिप, धागो र फर्स्टमा यसलाई अलिकति लामो छोडिदिनुहोस्। यति छोडिदिनुहोस् लामो, यति त्यहाँबाट यसलाई यहाँ यस्तो प्रकारले लगाउनुहोस् यहाँ यसरी। र तपाईँहरूले यहाँ कति राख्नुहुन्छ यो ठिक्कै यति यति राख्नुहोस् र यसलाई पनि यसरी बाँधिदिनुहोस्। यसरी बाँधियो, यो यतिको भएको छ यहाँदेखि यति। र अब हामी यो लगाउनेछौँ, यसलाई यसरी लगाइन्छ। र यो अघि त यो छोडिएको छ धागो, यसलाई यहाँ अलिकति बेर्ने, त्यसपछि हामी सुरु गर्छौँ। अब यो यसलाई मुनिबाट डाइरेक्ट यहाँ माथि अनि यहाँ ल्याउने, यो एक तल बाँधियो नजिक यो डबल। अब यसलाई सिङ्गल यसरी बाँध्नुपर्छ। यो आफ्नो आफ्नो हिसाबले राख्न सकिन्छ बोट, यो 20, 18, 20, 22 जति राख्दा पनि हुन्छ। म आज यसलाई 22 को सुरु गर्न लागिरहेको छु। यो 1, 2 भइगयो, यसले 3, हजुर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यसले 11। यसो गर्दै 22 सम्म पुर्याउनु पर्छ। यसले 12 भयो, तेह्र भयो, तेह्र, यसले 14,
1, 2, 21 も21 अब ये ले बायो यू 22 बो 22 इसलिए यू डबल गन पर्सन अब इरी सूर की नहीं होन्छ यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22 भयो। 3, 6, 9, 9, 12, 15, 18, 18, 19, 20, 21, 22, 22 भयो। अब यसलाई पार्टीबाट निकाल्नु भन्दा अगाडि यसलाई हातमा पक्रि राख्नुस् यसरी अन्त यसलाई खोल्दिनुस् र यसलाई सबैसँग बराबरको यसरी बराबर भयो र यसले चाहिँ राउन्ड पुर्यायो वरिपरि पुर्यायो यसमा अब बच्चा लगाउनु सुरु गर्नुपर्छ एकैचोटि यहाँ हामीले यसैमा बच्चा लगाएर गर्दा पनि हुन्थ्यो तर त्योभन्दा सबभन्दा बेटर चाहिँ हामीले एक खन्का चाहिँ यतिकै बुनेर अब चाहिँ हामीले बच्चा लगाउन थाल्नुपर्छ बच्चा चाहिँ यहीँबाट नै सुरु गर्नुपर्छ यो मसिनो धागो छ त्यसले गर्दा देख्नु अलिकति साह्रो पर्छ र पनि यहाँ हामीले म अब यहाँ चाहिँ देखिरहेको छु सायद भिडियोमा अलिकति देख्नु गाह्रो पर्छ होला धागो मसिनो खालको हो यो मङ्गोदामको हो पक्का डोरी हो यस्तो खालको डोरी हो अब यहाँ यो मैले अघि जसरी सुरु गर्दाखेरि यो बेरेको थिएँ त्यसरी नै यसलाई बेरियो अन्त यसले चाहिँ फेरि अब हामीले यहीँबाट सुरु गर्नुपर्ने हुन्छ यहाँनिर यसैलाई कन्टिन्यू गरेर यहाँनिर बुन्नुपर्छ यो चाहिँ बच्चा लाउनु भनिन्छ यो अनि तपाईँ यो बुन्यो यसलाई बाँध्यो सबै डबल बाँध्नुपर्छ र यहाँनिर फेरि बच्चालाई यसरी अब फेरि यसलाई बुन्यो यसलाई बाँध्यो यिनीहरू बच्चा लाउनुपर्छ र डबल बाँध्नुपर्छ फेरि यसलाई बुन्यो यहाँ बाँध्यो यहाँनिर फेरि बच्चा लायो यसरी र यसलाई डबल बाँध्नुपर्छ नत्र भोलि पर्सि घाटघुरी हुन्छ यसलाई यसरी र फेरि बच्चा लायो र यसलाई डबल बाँध्यो सिङ्गल पहिला डबल यो दुइटैलाई बाँध्नु परेको हुन्छ यो दुइटै डोरीलाई त्यहाँबाट बादमा यो सिङ्गल यसलाई मात्रै बाँध्नुपर्छ यसरी यसरी ल्यायो डबल बाँध्यो अब बच्चा लाउनुपर्छ बच्चा लाउनु नपर्दाखेरि कन्टिन्यू बुन्दा हुन्छ अहिले चाहिँ यो चाहिँ बच्चा लाउँदैछ बोट बढाउनुको लागि फेरि यसै गरी वरिपरि पुऱ्याउनुपर्छ यो कतै पनि हामीले यो बच्चा लाउनु चाहिँ छोड्नु हुँदैन यहाँ फर्स्टमा चाहिँ आँखै पछि बच्चा लाउनु पर्ने हुन्छ यो बच्चा लाएँ
इसे ले लो बाद में फिरी ये लाइव होनी है रो फिरी बच्चा लाऊंगा कौन है उनसे यूज़ कंटिन्यू बेसी नों उन्हें यू बेसी हो गाने फिरी गंती ना मिलने उनसे बाद में जाल टेढ़ा मेढ़ा भाग कौन से ना ना खोली निकाल कौन से यो कंटिन्यू बच्चा लागे रहा हूँ देखा यहाँ भी नहीं बच्चा लागे डबल बनने पर सा र अब यो यो डूडी लाई यहाँ लाई रेसिडी बनने पर नहीं आंसर डबल गांधी रो अब राउंड पुगे राउंड भाग इस राउंड भर इस आँख पीछे बच्चा लाने पर्ने यहाँ यहाँ यो बच्चा हो रो तलसम एंडिंगसम जो यो मुनि दुई तीन भर दुई तीन को गैप में यह भर जो यो आँख पीछे यो यो हाम्रो स्टार्टिङ यो भयो स्टार्टिङको लगत्तै बादमा यो भयो फेरि यो आँखा लायो फेरि लगत्तै यहाँ यसरी बच्चा लाउँदै गएको हुनुपर्छ र यो प्रथा चाहिँ तलसम्म जहाँसम्म हामीलाई चाहिएको हुन्छ गादा भनिन्छ यसलाई र यो यसलाई बाधा भनिन्छ बाधा यो बाइस बाधा बाइस बोटे बाइस बाधा तलसम्म पुग्छ यो म तपाईँलाई यो बाधा भनेको के हो अन्तिमसम्म म तपाईँहरूलाई यो बुनेर अन्तिमसम्म देखाउनेछु अब यसलाई फेरि त्यसरी नै त्यही प्रक्रिया नै सुरु गर्नुपर्छ यहाँ यसरी नै यसलाई यहाँ बेर्नुपर्छ र यहाँ हाम्रो फेरि बुनाइ सुरु हुन्छ अब यो हामीले अघि यो बच्चा लगाएको थियौँ यो बच्चालाई कन्टिन्यू उठाउनु पर्ने हुन्छ यो बच्चा हो र यसलाई पनि डबल गाँठो बनाउनुपर्छ नभए पछि यो पनि सुर्किने हुन्छ सुर्किने भयो भने जाल राम्रो हुँदैन र यो सबैलाई यसरी नै डबल गाँठो नै बुन्नुपर्छ यसरी यो डबल गऱ्यो यसरी बुन्नुपर्ने हुन्छ